बिहानै गुलरिया नगरपालिकासँगै जोडिएको भादा नदीको किनारमा महेन्द्रको खेतमा 8-10 जनाको घुइँचो लागिसकेको थियो। यसरी खेतमा नै मानिसहरूको भिड अरू कुनै कारणबाट होइन कि उनले फलाएका विभिन्न जातका तरकारीहरू ताजा रूपमा किन्नका लागि भएको थियो। तरकारी किन्नका लागि मानिसहरूको हान थाप्नै थियो। लाग्थ्यो उनको बारीमा सुन फलेका छन्, उनी टिपेर बेचिरहेका छन्। यसरी गुलरिया वडा नम्बर 8 कोठिया गाउँ निवासी महेन्द्र थारू आफ्नै जग्गामा तरकारी खेती सुरु गरेपछि उनको दैनिकीका साथै जीवन स्तर पनि बदलिएको छ। जम्मा 14 कट्ठा जग्गा मध्ये नदीले कटान गरी 9 कट्ठा बाँकी बचेको जग्गामा उहाँ र उहाँका घर परिवारले मिलेर यसरी तरकारी खेती गर्नुभएको हो। शनिबार गुलरियाको हाट बजारमा तरकारी बेच्नका लागि लैजान परिवारका सदस्यहरू मिलेर यसरी तरकारी टिप्दै हुनुहुन्थ्यो महेन्द्र। तरकारी खेतीबाट मनक्की आमदानी लिन सकिने भए पनि गुणस्तरीय बिउ मल तथा पर्याप्त सिँचाइको अभावका कारण अपेक्षित उपलब्धि हासिल गर्न नसकिएको उहाँ बताउनुहुन्छ। किन त्यसरी थोरै दिएको होला संस्थाले? यस्तो गर्ने किसानहरूलाई त प्रोत्साहन गर्नुपर्छ नि। अब त्यति थोरै दिन्छ, थोरै लाग्नु पुग्दैन। धेरै मान्छे 25-30 जना संस्था छ, 25-30 जना 30 जनाको सदस्य छ। हजुर, अनि त्यसमा अब 30 जना मिलेर गर्नुभएको छ यो? कुनै संघ संस्थाले बिउ बिजन दिने भनिए पनि चारा जस्तै बिउ दिने गरेको हुँदा निकै थोरै हुने गरेको र त्यसले काम नचल्ने गरेकोले आफैले लगानी गरेर बिउ बिजन किन्ने गरेको उहाँ बताउनुहुन्छ। अहिले उहाँको बारीमा बोडी, करेला, भिन्डी, फर्सी, काँक्रा, लौका, टमाटर, भेन्टा, खुर्सानी लगायतका तरकारीहरू देख्न सकिन्छ। आफ्नो श्रम बाहेक करिब 10,000 को लगानी गरिसकेकोमा यस वर्ष गत वर्षभन्दा अलि आमदानी हुने उहाँ बताउनुहुन्छ। गत वर्ष खासै आमदानी नभएको तर अहिले भने टमाटर र आलुबाट मात्रै 50,000 आमदानी गरेको उहाँ बताउनुहुन्छ। यसपालि भने अझै बढी आमदानी हुनेमा उहाँ आशावादी हुनुहुन्छ। दिनमा कुर्न त सकिने तर रातिमा कुर्न बस्न अलि नसकिने भएको हुनाले तरकारीहरू चोरी गरेर लैजाने गरेको समस्या उहाँ बताउनुहुन्छ। रातिमा टिपेट लगिदिन्छन् होइन? अनि अरू केही समस्याहरू छ तपाईँलाई यस्तो तरकारी खेती यस्तो चाहिँ गर्दाखेरि? बोर नभएकाले सिँचाइको अभाव हुने गरेको र वर्षनी आउने बाढीका कारण जमिन कटान गरिदिने भएकोले पनि महेन्द्र निकै चिन्तित देखिनुहुन्छ। नजिकै तटबन्धन निर्माण गरिए तापनि माटोको तटबन्धनले नदीको बहाव नरोकिने भएकोले नदी व्यवस्थापनका लागि स्थायी निकास खोज्नु पर्ने देखिन्छ।